यस्तो खिचेको ल ओइ झन् लडे ल अब यता आइज त लु थमेल नमस्ते दर्शकबिन पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। आज दिदी किन आइपुग्यो भनेर भन्नुहुन्छ होला। म आज एउटा प्लान्ट देखाउने छु हजुरलाई। त्यो प्लान्ट अब थमेलमा हेरेर पनि थाहा हुन्छ होइन, किन पछि भनेर चाहिँ किन सस्पेन्डमा राख्नु हजुरहरूलाई कि म अहिले भन्नु चाहन्छु कि मेरो त्यो प्लान्ट 3 वर्ष भयो। हजुरहरूसित नि त्यस्तै जस्तो मेरो घरमा अहिले जुन पोजिसनमा छ हजुरको घरमा पनि त्यस्तै भएर चाहिँ बसेको छ होला त्यो प्लान्ट होइन। त्यो प्लान्टको नाम हो सेन्सिबेरिया पनि भन्छ, स्नेक प्लान्ट पनि भन्छ है त। अरू मैले अहिले अगाडि म भन्दै जानेछु। म अब सोइल मिक्सहरू अनि त्यसलाई कसरी रिपोर्ट गर्ने, कसरी के गर्ने, त्यसको कारण सबै म भन्नेछु हजुरलाई। अरू मैले देखिसक्नु भएको छ हजुरहरूले कि मैले बाहिर ल्याइसकेँ मैले यसलाई रिपोर्टिङ गर्नुको लागि। हजुरले यसलाई रिपोर्टिङ गर्नु छ भने चाहिँ अब धेरै यो प्लान्टले चाहिँ अब धेर पानी खाँदैन अनि यो प्लान्टलाई फक्कै निकाल्नु पनि एकदम सजिलो छ। सजिलो तरिकाले हजुरले रिपोर्टिङ गर्नु सक्नुहुन्छ। यसलाई एकदम रिपोर्टिङ गर्ने बेला भइसकेको छ। हेर्नुहोस् त यो वरिपरि यसको अब निस्किने ठाउँ नै छैन। हेर्नुहोस् त यो अट्टी नटी यस्तो भएको छ अनि हामीले यसलाई रिपोर्टिङ गरेन भने यो पोट फुटाउने चान्स छ है त। साथीहरूले अवश्य पनि रिपोर्टिङ गर्नुहोस् यसलाई। अनि यो स्नेक प्लान्ट धेरै 100 भन्दा धेरै यस्तो क्वालिटीमा भनौँ न डिजाइन स्टाइलमा पाइन्छ। यो चाहिँ अब हरियो खालको यो त जहाँ पनि यो कमन हो, जहाँ पनि पाइन्छ। अब भेरिकेटेडवालालाई कटिङ गरेर रोप्यो भने चाहिँ यस्तो खालको हरियो निस्किन्छ है त। तर गुगलमा सर्च गर्दाखेरि मैले पत्ता पाएँ कि पत्ता लगाएको कि जस्तो भेरिकेटेडवाला प्लान्ट भन्दाखेरि यो प्योर एकदम स्नेक जस्तो यो डिजाइन भएकोमा यसमा चाहिँ धेरै नै यो अक्सिजन फ्याँक्ने काम गर्छ यसले चाहिँ, यो प्लान्टले चाहिँ है त दर्शकबिन। अनि अब हेर्नुहोस् सोइल मिक्स कसरी गर्नेछु हेरिदिनुहोस्। अगर हजुरले चाहिँ छ भने अब नभएको ठाउँमा त के गर्नु होइन, हजुरहरूसित छैन भने मल माटो बलुवा मात्रै मिसाए पनि हुन्छ। तर मैले अहिले यसलाई चाहिँ किनभने यसलाई त अब एकखेप रिपोर्टिङ गरेपछि त धेरै समयसम्म राख्नुपर्छ नि त, त्यही भएर यसलाई मैले के दिनेछु हेर्नुहोस् है त। हेर्नुहोस् अब दिदीले कसरी निकाल्नुहुन्छ होला यसलाई भनेर सोच्नुहुन्छ होला। मैले बारम्बार भिडियोमा भन्छु कि हजुरहरूले अगर रिपोर्टिङ गर्नु छ भने एकदमै केही पनि पानी नहाल्नुहोस्, मजाले आराम तरिकाले सजिलै तरिकाले निस्किन्छ भनेर मैले हर बार भन्छु हजुरलाई। यस्तै गरेर मैले अब हेर्नुहोस् देखिराख्नु भएको छ हजुरले। हेर्नुहोस् साथीहरू यसरी पहिला मैले हालेको मलहरू सबै यसरी सुकेर यस्तो सबै खत्तम भएर जान्छ। किन खत्तम नहोस् होइन, यत्रो प्लान्ट धेरै बच्चाहरू काटेर यस्तो भएको छ अनि यस्तरी जराहरू यस्तो लागेको हुन्छ। अनि जराहरू यसरी लागेपछि फेरि बच्चा दिनु सक्दैन, फेरि राम्रो हुँदैन, पहेँलो भएर जान्छ के। अनि यसलाई एकदम हेल्दी राम्रो राख्नुको लागि चाहिँ यसरी नै माटो यसरी नै निकालिदिनुपर्छ हामीले। सबै फेरि नाङ्गै नपार्नुहोस्, फेरि एकदम राम्रो भएर हेल्दी हुँदैन, फेरि पहेँलो भएर जान्छ। अनि धेरै चाहिँ ननिकाल्नुहोस्। अनि यसरी नै हजुरले यो जरा यसरी काट्नुहोस्। यो जरा काट्दाखेरि केही पनि हुँदैन, यो धेरै जरा छ नि त, यो केही पनि असर पर्दैन। जस्तो कि समुद्रमा 1-2 बाल्टी पानी निकाल्दाखेरि केही असर पर्दैन त्यस्तै हो। हेर्नुहोस् यो यत्तिकै समुद्र जतिकै छ होइन त यो जरा, त्यस कारणले यस्तै गरेर सबै हटाइदिनु नबिर्सिनु होला यसरी नै। अनि अब म सोइल मिक्स गरेर देखाउने छु हजुरलाई। हेर्नुहोस् साथीहरू यसमा मैले बलुवा हालेको छु, अरू माटो हजुरहरूलाई थाहै छ, माटो मल बलुवा अवश्य पनि चाहिन्छ। हजुरहरूसित अरू आइटम छैन भने नहाल्दा पनि हुन्छ। मसित चाहिँ छ र हाल्दैछु है मैले चाहिँ। अनि माटो यो बर्मी कम्पोस्ट अनि बलुवा त अलरेडी मैले हालिसकेँ। अरू यो मैले कोकोपिट पनि हाल्नेछु। मोइस्चर भएर बस्नुको लागि अलिअलि चिसोपन चाहिन्छ। हामीले इन्डोरमा राखेपछि त हामीले जहिले पानी दिने कुरा पनि आएन। हामीले धेरै जस्तो इन्डोरमा चाहिँ मैले चाहिँ बिर्सिन्छु के, त्यस कारणले चाहिँ यो कोकोपिट चाहिँ हाल्न चाहेँ मैले।
अनि यो पाकेको माटो भनौँ यो इँटाको चुरा मेरो भदैनीले हेर्नु नि इँटा कुटेर यसरी राखेको यो एकदम राम्रो हुन्छ कुनै पनि प्लान्टलाई एकदम राम्रो हुन्छ इँटाको चुरा पनि मैले अब हुँदा पो हालिन्छ त होइन नहुँदा त कहाँबाट हाल्नु पहिला त मैले हालेको थिइनँ अहिले चाहिँ फिलहाल मसित छ र मैले हाल्दैछु है त अरू यो किरा कमिला नलागोस् भनेर मैले यो निम खली मैले लाउन चाहेँ अनि फङ्गलहरू आएर नकुहोस् भनेर चाहिँ मैले बाइचान्स पानी धेर भयो भने नकुहोस् भनेर चाहिँ मैले निम खली हाल्नु चाहेँ अरू अर्को चाहिँ एउटा अन्तिम छ कि म अहिले चाहिँ यसमा फन्जिसाइड चाहिँ हाल्दिनँ फन्जिसाइड चाहिँ मैले पानीमा हालेर लिक्विड पारेर हाल्नेछु यो भनेको बेलामा खोल्दैन पनि अनि यो चाहिँ बोन मिल चाहिँ किनभने मैले अहिले हालेको चाहिँ सबै यो केमिकल केही पनि छैन है साथीहरू सबै केमिकल केही पनि छैन यो निम खली पनि अर्ग्यानिक हो सबै थोक अर्ग्यानिक हो यो मैले लगाएको मल पनि यो गणेवालाको मल हो अरू यो बोन मिल यो हड्डीको चुरा पनि यो एकदम अर्ग्यानिक हो किन यो हड्डीको चुरा त एकदम हुनु जरुरी छ यसको जराको लागि चाहिँ एकदम जरालाई क्याल्सियम प्राप्त हुनुको लागि यो हड्डीको चुरा पनि मैले यसरी नै हालिदिएँ है त अनि यसै गरी मैले मिक्सअप गर्नेछु यस्तै गरी एकदम हेर्नुहोस् त एकदम हलुङ्गो हुन्छ के कोकोपिट मेन कोकोपिट र बलुवा लगायो भने चाहिँ माटोलाई एकदम हलुङ्गो बनाउँछ भारी बनाउँदैन भारी भएर चाहिँ ग्याच्चै पर दलदली यस्तो एकदम खाद्दिएर बस्दैन कि यिनीहरू यो कोकोपिट यो इँटाको चुरा लगायो भने चाहिँ खाद्दिएर बस्दैन अनि यस्तो हलुङ्गो हुनु जान्छ माटो हेर्नुहोस् त कस्तो दामी अनि एकदम राम्रो हामीले कुनै पनि प्लान्ट लाउँदाखेरि हामीले रोप्दाखेरि एकदम राम्रो फस्टाएर आउने कारण नै यही हो त साथीहरू यस्तै गर्नुहोस् हजुरसित छ भने चाहिँ यस्तै गर्नुहोस् अनि म अब यो पनि 12 इन्चीको गमला हो अनि यो 12 इन्चीको गमला हो तर अलिक लम्बाइमा छ अनि यो पनि 12 इन्चीको गमला हो तर यो चाहिँ अलिकति चौडाइ धेर छ यसको हाइट चाहिँ अलिक होचो छ किनभने मैले यो प्लान्टलाई चाहिँ अब यो 12 इन्चीको गमलामा त पुरा भरिसकेको छ अनि यो राउन्ड चाहिँ अलिकति ठुलो भएको मैले दिनु चाहेँ त हजुरले पनि त्यसै गर्नुहोस् अब यसमा टोटली फेरि लायो भने त त्यही सेप त्यही हो रिपोर्टिङ मात्रै हुन्छ अनि बच्चा फेरि काट्दैन के त्यस कारणले चाहिँ यो ठुलोमा चाहिँ मैले हाल्नु चाहेँ अनि यसै गरेर माटो लगाइदिन्छु यसै गरेर अनि यसरी थिचतास यसरी पारिदिनुहोस् अनि यसरी एकदम सजिलो छ हजुरले नि रिपोर्टिङ अवश्य नि गर्नुहोस् है त यसरी नै हेर्नुहोस् त अनि यो ठिक्कै भयो त भन्नुहुन्छ होला हजुरले तर मैले यो साइडको माटो चाहिँ मैले झारेको छुइनँ कि साइडको नि यस्तै गरेर हजुरले झार्नु नबिर्सिनुहोस् यसरी साइडको झारेर चाहिँ अनि अलिक खकुलो हुन्छ अनि नयाँ माटो मल हामीले लाउन सकिन्छ कि यसरी नै यो जति पनि भएको यो सबै तान्द्राङ तुन्नुङ यस्तै गरेर कटिङ गर्नु नबिर्सिनुहोस् अनि यस्तो गरेर यसरी यो माटो हाल्ने भाग पनि यसरी राख्नुहोस् है त हजुरले अनि माटो हाल्ने भाग भएन भने त फेरि रिपोर्टिङ गरेको अर्थै भएन अनि यस्तो गरेर चाहिँ अलिकति खकुलो भयो पहिलाको भन्दा अलिक ठुलो मैले यो गमला यसरी हालेको छु अनि कस्तो लाग्यो मेरो साथीहरूलाई मेरो भिडियो जस्तो लाग्यो त्यस्तै मलाई कमेन्ट लेखी पठाउनुहोस् मन पर्यो भने लाइक गर्नु होला अरू यस्तो अहिले यसको पनि रिपोर्टिङ गर्ने बेला भएछ यो स्नेक प्लान्टको पनि भनेर हजुरले अवश्य पनि सेयर गरिदिनुहोस् है त अनि मनमा कस्तो खुल्दिलो लाग्यो त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस् म अब अर्को भिडियोमा हजुरलाई अवश्य पनि भेट्ने छु हजुरले अमूल्य आफ्नो समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्नु चाहन्छु अरू सब्सक्राइब गरिओरि नयाँ साथीहरूले सब्सक्राइब गरिओरि बेल बटनलाई प्रेस गरिदिनुहोस् है त एकदमै अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार बाई बाई।